लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले अहिले पनि राज्यले मधेसी समुदायमाथि विभेद गरिरहेको बताएका छन्। 17 औं बलिदानी दिवसका अवसरमा लोकपासाको लोकतान्त्रिक बुद्धिजीवी संघले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ठाकुरले वेशभूषा र भाषाका आधारमा राज्यले मधेसी समुदायमाथि विभेद गरिरहेको बताएका हुन्। उनले संविधानमा उल्लेख अधिकारलाई प्रयोग गर्दा पनि प्रशासनले मधेसी समुदायमाथि दमन गर्ने गरेको जिकिर गरेका छन्। अध्यक्ष ठाकुरले धेरै जनसङ्ख्या भएको मधेसमा कम बजेट विनियोजन गरेको धारणा राखेका छन्। उनले मधेसी समुदायको हक अधिकार स्थापित गर्नका लागि आन्दोलन निरन्तर रहेको उल्लेख गरेका छन्। कुनै खास भाषा कुनै खास संस्कृति कुनै खास ड्रेसलाई नेसनल ड्रेसको रूपमा मात्र हेऱ्यो भने त अरू के छ त? अरूको भाषा अरूको संस्कृतिलाई के भन्ने त? यो अवस्था अहिले पनि छँदैछ र विभेद रोजगारको जहाँसम्म मुद्दा छ, हामी त्यसलाई एन्टी डिसर्भेसनको रूपमा यदि जुन सुविधा दिएको छ नि त्यहाँ चाहिँ असफल भयो भने 2063 माघ 5 गते प्रथम मधेस आन्दोलनको क्रममा सुराहाको लाहानमा रमेश महतो सहित भएका थिए। त्यसैको सम्झनामा मधेस केन्द्रित दल र मधेस प्रदेश सरकारले माघ 5 गतेलाई बलिदान दिवसका रूपमा मनाउँदै आएको छ।